हेलो नमस्ते प्युठान सबैजनालाई, यो फोटो राम्रोसँग हेर्नु होला, तपाईँहरूले चिन्नुहुन्छ होला है, नचिन्नु पनि कसरी। हिजो चुनाव हुनुभन्दा पहिला तपाईँहरूले समर्थक गरेर तपाईँहरूले जिताएर अगाडि पठाएको मान्छे है यो हो। हिजो प्युठानको हर कुनामा, हर गल्लीमा घर दैलो कार्यक्रम गरेर प्युठानलाई म यस्तो बनाउँछु उस्तो बनाउँछु, प्युठानमा विकास ल्याउँछु, प्युठानलाई सुन्दर समृद्धि बनाउँछु भनेर तपाईँहरूलाई विभिन्न तरिकाको शर्तहरू तपाईँहरूलाई आज देखाएर तपाईँहरूले जिताउनु भयो। तपाईँहरूले जिताइसकेपछि आज त्यो मान्छे खै त, मैले धेरै स्टार्सहरू देखिसकेँ, प्युठानमा सूर्य थापाजीले केही ध्यान आकर्षण गर्नुभएको छैन। जब जितेर जानुभयो अहिले संसद भवनभित्र घुसेर उहाँको कुनै पनि ध्यान आकर्षण हाम्रो प्युठानमा छैन भनेर मैले धेरै स्टेटसहरू देखिसकेँ। त्यही भएर म आज भिडियो बनाएको हो। सूर्य थापाज्यू, हजुरलाई म अझै पनि भन्न चाहन्छु, अझै पनि समय छ, अझै चार वर्ष छ, चार वर्ष समयमा तपाईँलाई अझै पनि टाइम दिन्छु, अझै पनि समय छ, आउनुहोस् प्युठानलाई हेर्नुहोस्, प्युठानलाई राम्रोसँग गर्नुहोस्। यदि गर्न सक्नु हुँदैन भने अब तपाईँलाई प्युठानबाट के गर्नुपर्छ, कस्तो गर्नुपर्छ भने हामी प्युठानी जनताको हातमा छ। अझै पनि तपाईँ सक्नुहुन्छ भने हेर्नुहोस्, अझै पनि टाइम छ, टाइम तपाईँलाई नदिने होइन, अझै चार वर्ष अवधिमा तपाईँलाई टाइम दिएको छ। यो चार वर्षभित्रमा तपाईँले केही गर्नु भएन भने तपाईँले थोरै पनि, तपाईँको अहिले नै थोरै पनि प्युठानप्रति तपाईँको ध्यान आकर्षण गएन भने हेर्नुहोस् तपाईँलाई प्युठान जिल्लाबाट प्युठानी जनताहरूले तपाईँले कसरी निकाल्छन् भन्ने कुरा तपाईँले कान खोलेर सुन्नु होला। यो भिडियो यदि कसैले हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सेयर गरेर सूर्य थापासँग पुर्याइदिनु होला। धन्यवाद। जय नेपाल।